समितिहरूलाई मिटिङमा बोलाएर यो विपदमा तत्कालको लागि हामी के गर्न सक्छौँ भनेर छलफल गऱ्यौँ र तत्कालको लागि उपाध्यक्ष सूर्य भट्टाचार्य प्रमुख संरक्षक चौरा थापालाई तत्कालको राहत वितरणको लागि हामीले हटायौँ र उहाँहरूलाई जिल्लामा पठायौँ। तत्कालको लागि 150 ब्लाङ्केट र 150 त्रिपाल 3 बोरा चामल हामीले तत्कालको राहत वितरण गऱ्यौँ। त्यस पश्चात राहत मात्र होइन, राहत विभिन्न सङ्घ संस्थाहरूले गर्छन्, हामीले दीर्घकालीन योजना बनाउनुपर्छ भन्नेतिर छलफल गऱ्यौँ र सम्पूर्ण राष्ट्रिय कार्य समिति र मनआइसीको निर्णयले पुनर्वासको अभियानमा जानुपर्छ भनेर हामी निर्णय गऱ्यौँ र मेरै संयोजकत्वमा पुनर्निर्माण समिति गठन गऱ्यौँ। त्यसपछि अब पुनर्निर्माण त बनाउने भन्यौँ, दीर्घकालीन योजना त बनाउने भन्यौँ, त्यति सहज र सजिलो पनि थिएन। कतिवटा घर बनाउने, कुन कुन ठाउँमा बनाउने, त्यो हामीलाई प्रष्ट हामीलाई केही पनि थाहा थिएन, अन्धाधुन्धा थियो। तर हामीले भाग्यवश भनौँ, हङकङको त्यो जागिर छोडेर आधा महिना आफ्नो जिल्लामा केही गर्छु भनेर जुन खटिएर अहिलेसम्म बस्नु भएको छ, उहाँ जस्तो एउटा समाजसेवी संस्थाका लागि केही गर्छु भनेर जिल्लामा आउनुभयो र म एउटा संयोजकको हिसाबले मलाई पनि धेरै ढुक्क हुनु पुग्यो कि हामीले जुन पुनर्निर्माण बनाउने भन्नेको जुन योजना छ त्यो सफल हुन्छ भन्ने मलाई पनि लाग्यो। र हामी पुनर्निर्माण समितिको मिटिङ बस्यौँ, हामीसँग कति बजेट हुन्छ, कतिवटा घर बनाउन सक्छौँ भनेर हामी छलफल गर्दै गयौँ र जिल्लामा पनि हामीले जिल्ला प्रशासन स्थानीय तहसँग पनि छलफल गर्दै गयौँ। त्यसपछि हामीले 40 घर बनाउने निर्णय गऱ्यौँ र 40 घर बनाउनुको लागि जिल्ला प्रशासनबाट पनि हामीलाई अधिकार दिनुपर्ने थियो, स्थानीय तहसँग पनि हामीले एग्रिमेन्ट गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने थियो, पिटिडोरको जग्गा उपलब्ध हुनुपर्ने थियो, पिटिडोरको विवरण उपलब्ध हुनुपर्ने थियो, त्यो सहजीकरण पनि जिल्ला प्रशासनले पनि गरिदिनुभयो, गाउँपालिका तहबाट पनि गरिदिनुभयो। त्यसको लागि जिल्ला प्रशासन स्थानीय तह गाउँपालिकालाई पनि मनाएसी र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस सँगसँगै मैले अघि नै भने हङकङको त्यो जागिरलाई छोडेर अहरात त खतिएर त्यो फिल्डमा उकालो ओह्रालो आफ्नै गोजीबाट पैसा खर्च गरेर ट्रान्सपोर्टहरू कति खर्च भयो होला, आधा महिना हङकङमा जागिर गरेर कति कमाउनु हुन्थ्यो होला, त्यो जागिरलाई छोडेर त्यो फिल्डमा खतिएर हाम्रो यो 40 घर बनाउने योजनालाई सफल पार्नुहुने आदरणीय दलजनालाई पनि मनाएसी र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै यो 40 घर बनाउनको लागि त्यति सहज र सजिलो थिएन, आर्थिक रूपमा 2 करोड पुऱ्याउनु पर्ने थियो, त्यो 2 करोड पुऱ्याउनुको लागि 25 सम्पूर्ण राष्ट्रिय कार्य समितिहरूले आफ्नै इच्छाअनुसार जति सक्नुहुन्छ त्यो अनुसारले उहाँले कसैले 10 लाख, कसैले 20 लाख, कसैले 30 लाखसम्म सहयोग गरेर हाम्रो यो पुनर्निर्माणको लागि सफल बनाइदिनु भएकोमा सम्पूर्ण राष्ट्रिय कार्य समितिहरूलाई मनाएसी र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मनाएसीको कार्य समिति साथीहरूलाई पनि अहरात त खोतिएर सहयोग गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अघि नै सचिवज्यूले भन्नुभयो, हामी प्रवासमा बस्ने म्याग्दीलेहरू आफ्नो जिल्लाको विपदको बेलामा सहयोग गर्न खोजेका हौँ, हामीसँग प्रशस्त धन सम्पत्ति भएर
40-40 घर बनाउनु खोजेको होइन, एउटा भावनाले यो विपदमा साँच्चीकै त्यो पीडितहरू केही गर्न नसक्ने अवस्थाको पीडितहरूलाई हामीले 40 घर भए पनि बनाएर त्यो पीडितहरूलाई अबको आउने बर्खाभित्रमा पालमुनि बस्नु नपरोस् भन्ने हिसाबले तपाईँहरूलाई 40 घर बनाइदिएका हौँ। त्यो घरलाई संस्थाले दिएको त हो नि भनेर अघि नै सचिवजीले भन्नुभयो, त्यसमा बङ्गुर पालन, माछा पालन, कुखुरा पालन चाहिँ नगरिदिनु होला भने म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसको लागि सम्बन्धित वार्ड र पालिकाले पनि संरक्षण हेरचाह गरिदिनु होला। भोलि त्यही सहयोग गर्ने दाताहरू त्यो ठाउँ हेर्न आउँदा कस्तो बनाएर रहेछ त मनाली भनेर त्यो भ्रमण गर्न जाँदा त्यो ठाउँमा तपाईँले कुखुरा पालन गरिदिनु भयो भने, बाख्रा पालन गरेको देख्नुभयो भने त्यो सहयोगी गर्ने सहयोगी मनहरूको मन कस्तो होला। हिजो त पीडितलाई घर बनाइदिउँ भन्यो तर आज त्यो पीडितहरूले त बाख्रा पालन गरेको रहेछ भनेर भोलिको दिनमा हामीले त्यो सहयोगको अपेक्षा पाउन पक्कै पनि सक्दैनौँ। त्यसकारण तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्दछौँ, बरु त्यो घरलाई कसरी तपाईँले स्याहार सम्हार गरेर कसरी त्यसलाई सुन्दर बनाउने, कसरी त्यसलाई संरक्षण गरेर राख्ने तपाईँहरूको हातमा छ। आजदेखि यो घर तपाईँहरूकै हो, तपाईँहरूलाई आजदेखि हामी विधिवत रूपमा हस्तान्तरण गरेका छौँ, सही संरक्षण गरेर सदुपयोग गर्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र म लामो नबोलिकन अन्तमा आउँदो वर्षहरूमा यस्तो विपदको दिनहरू नआओस् यो कामना गर्न चाहन्छौँ। अब हाम्रो योजना भनेको सामाजिक कार्य मात्र होइन, यो जिल्लामा सामाजिक कार्यक्रम धेरै गऱ्यौँ। यो जिल्लामा प्रवासमा बस्ने व्यक्तिहरूको सामूहिक लगानीले जिल्लामा कसरी रोजगार र सिर्जना गर्न सक्छौँ, कसरी यो जिल्लामा आम्दानी भित्राउन सक्छौँ भन्ने परिकल्पनाका साथ हामी एउटा लगानी बोर्ड बनाएका छौँ र मना इन्भेस्टमेन्ट कम्पनी पनि बनाएका छौँ। त्यसमार्फत यो कोभिडको स्वास्थ्य अलि नर्मल अवस्था भयो भने हामी लगानी बोर्डको टिम म्याग्दीमा आएर प्रत्येक स्थानीय तहसँग छलफल गरेर त्यो पालिका त्यो तहमा के सम्भावना छ त्यो रिसर्च गरेर हामीले यो जिल्लामा लगानीको एउटा परिकल्पना गरेका छौँ। र तत्कालको लागि हामीले 1 छलफल गरेको एउटा म्याग्दी जिल्लामा उत्पादन भएको चिजलाई मोना वेयर हाउस बनाएर खरिद गरेर त्यसलाई प्याकेजिङ गरेर त्यसलाई एउटा मना ब्रान्ड बनाएर विश्व बजारमा पुर्याउने एउटा परिकल्पना गरेका छौँ। त्यो सम्भव भयो भने प्रवासमा बस्ने म्याग्दीहरू संसारभरि व्यवसाय गरेका छन्, संसारभरि जागरी गरेका छन्, आफ्नो जिल्लाको कोसेली त्यो ठाउँमा पुऱ्याएर हामीले त्यहाँ बेच्न सक्यो भने त्यो आम्दानी त्यो पैसा म्याग्दी जिल्लामा नै भित्रिने हो। त्यो परिकल्पना हामीले सुरुवात गर्नका लागि पहिलो चरणमा त्यसमा लागेका छौँ। व्यक्तिगत हिसाबले धेरै साथीहरूले हाइड्रोमा लगानी गर्नुभएको छ, मैले पनि गरेका छौँ, कसैले कृषिमा पनि गर्न लाग्नु भएको छ, तर हाम्रो पहिलो परिकल्पना यो छ र त्यो सँगसँगै यहाँ भएका स्रोतहरूलाई कसरी सदुपयोग गर्न सक्छौँ, यहाँको टुरिज्म कृषि लगायत विभिन्न क्षेत्रमा पनि हामीले अनुसन्धान गर्दैछौँ र सामेल लगानीको अवधारणा गराउँदैछौँ। तपाईँहरूको पालिकामा पनि के सम्भावना छ त्यसको लागि तपाईँहरूसँग पनि एउटा अन्तर्क्रिया कार्यक्रम राखेर हामी अगाडि बढ्नेछौँ भन्ने वाचा राख्दै म लामो समय नलिइकन आजको यो